नमस्कार, देखापडी पडकास्टमा स्वागत छ। प्रस्तुत छ राधिका साक्यद्वारा लिखित मेरा अनुभूति नामक पुस्तकको भाग 10। म राजनीतिमा खासै रुचि भएको व्यक्ति होइन, त्यसैले राजनीतिक कुराहरू लेखिँदा कति ठिक कति बेठिक मूल्याङ्कनको जिम्मा विज्ञहरूलाई नै दिन चाहन्छु। म राजनीतिक व्यक्ति नभए पनि राजनीतिक व्यक्तिहरूसँग बसेको मान्छे, साथै एकजना चेतनशील नागरिकको हैसियतले पनि आफूलाई लागेका, देखेका र भोगेका केही कुराहरू मात्र व्यक्त गर्न चाहन्छु। भनिन्छ र सुनिन्छ कि विक्रम सम्वत 2007 सालमा जहानिया राणा शासनको अवसानपछि नेपाली जनता आफैले चुनेका व्यक्तिहरूको सभाबाट अर्थात् संविधान सभाबाट नेपालको संविधान लेखी त्यसैको आधारमा नेपालमा शासन सत्ता चलोस् भन्ने चाहन्थे। तर जनताको यो चाहना किन र कसका कारणले पूरा हुन सकेन भन्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्न। यति कुरा मात्र भन्न चाहन्छु कि 2007 सालको क्रान्तिले राणा शासन पूरा रूपमा हटेको छ जस्तो मलाई लागेन। 2008 देखि 17 सालसम्म राजनीतिक पार्टीहरूले जनताको चाहना पूरा गर्न कति प्रयास गर्न सके या सकेनन् यसको पनि व्याख्या गर्न चाहन्न। अनि 2017 साल पुस 1 गतेको घोषणाले स्थापित राजतन्त्र र पञ्चायती निरङ्कुश व्यवस्थातिर पनि जान चाहन्न। त्यसपछि 2046-47 सालको जनआन्दोलन र बहुदलीय व्यवस्था प्राप्तिपछिका सन्दर्भहरूमा केपीजीको राजनीतिक भूमिकाको प्रत्यक्षदर्शी हुँ। देश यताका घटनाक्रम र त्यसमा उहाँको सहभागिताका विषयमा मैले आफैले देख्ने मौका पाएकी छु। 2046 सालको परिवर्तनपछि भएको आम निर्वाचनमा झापाबाट चुनावमा सहभागी भएर केपीजीले जित्नुभयो। काङ्ग्रेस पार्टीको आन्तरिक किचलोको कारणले सरकार विघटन भई 2051 सालमा दोस्रो आम चुनाव भयो। उक्त चुनावमा पनि उहाँ सफल हुनुभयो र मनमोहन अधिकारीले नेतृत्व गरेको नेपालको पहिलो कम्युनिस्ट सरकारमा ओलीजी गृहमन्त्री हुनुभयो र सफल गृहमन्त्रीको रूपमा काम गरिरहेका अवस्थामा अविश्वासको प्रस्ताव दर्ता गरी सफल कम्युनिस्ट सरकारलाई विस्थापन गरी काङ्ग्रेस नेतृत्वको सरकार गठन भयो। त्यसपछि 2056 सालको आम चुनावमा पनि झापाको निर्वाचन क्षेत्र नम्बर 2 र 6बाट चुनाव लडेर ओलीजीले जित्नुभयो। यसबीचमा 2052 सालदेखि माओवादीको सशस्त्र युद्ध सुरु भयो। बहुदलीय व्यवस्थाको खुला समाजमा त्यस्तो युद्ध हुनु ठिक थियो कि बेठिक, त्यसले सकारात्मक मात्रै परिणाम ल्यायो कि नकारात्मक, त्यसको लेखाजोखा म गर्दिनँ। त्यो राजनीतिक क्षेत्रका विज्ञहरूकै जिम्मेवारी हो। माओवादीलाई सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा ल्याई 2062-63 सालमा भएको जनआन्दोलन सफल भयो। यसबाट माओवादी पार्टी पनि खुला भयो र यसबीचको युद्धले देशले कस्तो अवस्थाको सामना गर्नु पर्यो त्यसको व्याख्या पनि मेरो विषय होइन। 2062-63 सालको जनआन्दोलनपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारमा केपीजी उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री हुनुभयो। यो समयमा पनि उहाँको स्वास्थ्य राम्रो थिएन। उहाँलाई मृगौलाको समस्याले गाँजिसकेको थियो, तर उहाँको सक्रियतामा रत्तीभर कमी भएको थिएन। 9 महिनापछि मन्त्री परिषदको पुनर्गठनमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले उहाँलाई परराष्ट्र मन्त्रीबाट हटाउनुभयो र 2064 साल साउन महिनामा केपीजीको मृगौला प्रत्यारोपण भयो। त्यस यताका करिब 2 महिना उहाँ दिल्लीमै बस्न बाध्य हुनुभयो। 2064 साल चैत 28 गते भएको नेपालको पहिलो संविधान सभाको चुनावी परिणाम 2065 वैशाख 1 मा निस्कियो। यसमा केपीजीले सफलता हासिल गर्न सक्नु भएन। विश्वजित लिङ्गदेल नाम गरेका माओवादीका मामुली कार्यकर्ताले चुनाव जिते। 2065 साल वैशाख 1 मा चुनावको परिणाम घोषणा हुन साथ मेरो मन मस्तिष्कबाट एउटा उद्गार निस्क्यो। धन्य छ झापाली जनता जसले केपी ओलीलाई हराएर एकजना दुष्ट मतिको मानिसलाई जितायो। हुन त उहाँले चुनाव हार्नुका कारण धेरै छन्, तैपनि मलाई त्यस्तो लाग्यो। उहाँले यो चुनाव हार्नुका केही कारण थिए। चुनावको सरगर्मी सुरु हुँदा उहाँको मृगौला प्रत्यारोपण भएको
3-4 महिना मात्र भएको थियो। वास्तवमा उहाँ चुनावमा नगएको भए राम्रो हुन्थ्यो। मैले चुनावमा नजान सुझाव दिएकी पनि थिएँ। भर्खर मात्र मृगौला फेरिएको मान्छे झापाको घाम र धुलोमा कुद्नुभयो। चुनाव प्रचारको सिलसिलामा उहाँको सक्रियता र राजनीतिक अराजकताका विरुद्धको तीखो प्रहार गर्ने अदम्य साहसलाई त सम्मान गर्नै पर्छ। मृगौला प्रत्यारोपणको संवेदनशील समयमा सयौं हजारौंसँग हात मिलाउनु भयो, धुलो खानुभयो। दोस्रो कुरा, हतियार सहितको माओवादी कि चुनाव हुनै नदिने, चुनाव हुन दिए आतंकको बलमा आफूले कब्जा गर्ने मनस्थितिमा थियो। शान्तिपूर्ण राजनीतिमा रहेको एमाले त्यसअघि पनि माओवादीको हिंसात्मक अवरोधकै कारण संगठनका कामहरू गर्न सकेको थिएन। हिंसा र आतंकको त्रासबाट नै आएको भए पनि उसले आफूलाई कहिले शासन सत्ता सञ्चालन नगरेको नयाँ शक्तिको इम्प्रेसन जनतामा दिन सफल भएको थियो। माओवादी कार्यकर्ता बन्दुक लिएर हिँड्थे, त्यसका सामु प्रहरी प्रशासन निरीह थियो। जब प्रशासन नै निरीह हुन्छ, जनताले अब माओवादीको त्रासबाट जोगिन माओवादीलाई नै भोट दिनु बाहेक अर्को बाटो देख्न छोडे। पार्टीका कार्यकर्ताहरू निर्वाचन प्रचारमा जान नसक्ने, आफ्नो घरमा बस्न नसक्ने त्रासको छाया बीच त्यो चुनाव भएको थियो। मतदाता मात्र होइन, अन्य दलका कार्यकर्ता पनि ज्यान बचाउन माओवादीको अनुकूल भइदिनुपर्ने बाध्यतामा थिए। यस्तो आतंकको साम्राज्यमा पनि माओवादीका यस्ता उद्दण्ड र विसङ्गत व्यवहारको डटेर प्रतिवाद गर्ने एक्लो पात्र केपीजी नै हुनुभयो। त्यसैले उहाँ माओवादीको सबैभन्दा बढी तारोमा पनि पर्नुभयो। जे जस्तो कारणले भए पनि केपीजीले चुनावमा सफलता पाउनु भएन। उहाँको त्यो हारले उहाँलाई भन्दा देशलाई नै ठुलो नोक्सान भयो भन्ने कुरा पहिलो संविधान सभाले संविधान निर्माण गर्न नसकेपछि लागेको थियो। मलाई त यति सानो देशमा 601 जना सभासद बन्नु नै अनुचित थियो भन्ने लाग्छ। चुनावको सबै परिणाम आइसकेपछि केपीजीले भन्नुभएको थियो कि यस्तो खालको परिणामले यो सभाले संविधान बनाउन सक्दैन। उहाँले भने जस्तै त्यसले देशलाई ज्यादै अप्ठ्यारो मोडमा पुर्याइदियो, संवैधानिक सङ्कट भयो। यसै अवधिमा चुनाव हारेका व्यक्ति देशको कार्यकारी प्रमुख बन्ने जस्तो लज्जाजनक अवस्था आयो। बहालवाला प्रधान न्यायाधीश खिलाराज रेग्मीलाई कार्यपालिकाको प्रमुख बनाउनु पर्यो। मलाई भने केपीजीलाई चुनाव हराइदिएकोमा चित्त दुखे पनि अर्को एक मनले भने खुसी नै थिए। अब उहाँले आफ्नो स्वास्थ्यमाथि ध्यान नदिई बेप्रवाह रूपमा सक्रिय हुनुपर्ने छैन भन्ने लागेर म खुसी भएकी थिएँ। राजनीतिमा लागेर उहाँले धेरै नै दुःख कष्ट भोगिसक्नु भएको थियो। अब त मृगौला पनि प्रत्यारोपण गरेको हुनाले धेरै परिश्रम गर्नुहुन्न भन्ने मेरो बुझाइ थियो। तर मेरो बुझाइ गलत रहेछ। मैले उहाँको दृढता र साहसलाई कम आकलन गरेकी रहेछु। त्यसप्रति मलाई पछि पछुतो लाग्यो। चुनाव हारेपछि पनि उहाँको सक्रियता जोस जागरमा एक रत्ती कमी आएन। चुनाव जितेका सभासदहरूभन्दा उहाँको सक्रियताले मुख्य भूमिका खेल्ने गरेको सबैले महसुस गरेकै छन् जस्तो लाग्छ मलाई।